दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 25 गते सोमबार इस्वी सम्वत 2023 मे 8 तारिक आज विश्व रेकर्ड दिवस रहेको छ। शुभ प्रभात सँगै स्मार्ट खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमा उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। उच्च अदालतको फैसला टुकुचा खोला हो, खोलामाथि व्यक्तिगत सम्पत्ति छ। नागरिकता विधेयकमा राष्ट्रपतिले थाले परामर्श। नक्कली भुटानी शरणार्थी प्रकरण विषयान्तर गर्ने एमालेको प्रयास। कंग्रेसभित्र र बाहिर हलचल ल्याउने गगन थापाको स्टाटस। धेरै पटक मौन रहे तर अब अति भयो भन्दै गगन थापाले भने। भूपेन्द्र बरुवाल हत्या प्रकरण मुख्य अभियुक्त राहुलले गरे आत्मसमर्पण। प्रधानमन्त्रीलाई राजेन्द्र लिङदेनको चुनौती। लडाकु शिविरको फाइल खोलेर चोखो प्रमाणित गर्नुस्। काठमाडौँमा ट्याक्सी व्यवसायी आन्दोलित। व्यवसायी आफैले राखे सडकमा पार्किङ बोर्ड। आर्थिक वृद्धि हासिल गर्न सरकार सक्रिय छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँको अव्यवस्थित तार आजदेखि हटाइँदै निजी क्षेत्र हतोत्साहित भएको छ भन्दै विनोद चौधरीको भनाई। आमिर खान काठमाडौँमा विपश्यनामा ध्यान गर्ने। ज्याकी M21 को क्लाइमेक्स दृश्य परिवर्तन। मैले बिराएको छैन, म डराउँदिन भन्दै आराजु राणा देउबाले भनिन्। नक्कली कागजात देखाएर नागरिकता लिने पक्राउ। सिफारिस दिनेलाई खोज्दै प्रहरी। भुटानी शरणार्थी प्रकरणमा आराजु राणा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो प्रहरीसँग अनुसन्धान हुँदै। टुकुचा खोलामा काठमाडौँ महानगरले चलाएको डोजर अभियान रोक्ने उच्च अदालतको फैसलामा के छ, यसबारे महत्त्वपूर्ण जानकारी। शरणार्थी प्रकरणमा एमाले विरुद्ध अभियान चलाउन खोजियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। भुटानी शरणार्थी प्रकरणमा मेरो संलग्नता पुष्टि भए राजनीतिबाट बाहिर जान तयार छु भन्दै रामरी खतिवडाको भनाई। कहाँ हराए सभामुखसँगै काठमाडौँ आउँछु भन्ने टोकबहादुर रायमाझी। मन्त्री छनौटमा आपत्ति जनाउँदै गगन थापाले भने अब त अति भयो। सभामुख घिमिरेले सुनाए सांसद लक्ष्मी महतो कोइरी निलम्बित भएको सूचना। नक्कली भुटानी शरणार्थी प्रकरणको सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्दै बाबुराम भट्टराईको भनाई। उच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई के भन्यो, यसबारे महत्त्वपूर्ण जानकारी। मुगु हिमपैरामा पुरिएकाहरूको खोज उद्धार आजदेखि हुने। नक्कली शरणार्थी प्रकरणमा अभियुक्तहरूको बयान फेर्न खोजिँदैछ भन्दै नेता शर्माले भने। शरणार्थी प्रकरणका सम्बन्धमा गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न माग। नक्कली शरणार्थी प्रकरणमा केपी ओलीमाथि समेत छानबिन गर्न मेटमणि चौधरीको माग। एमालेलाई माधव सापकोटाको आग्रह। टोकबहादुरजीलाई इमान्दारिताका साथ बुझाउनुस्। जथाभावी बोल्ने र लेख्ने नेतालाई एकीकृत समाजवादीले कारबाही गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरण संसदमा सूर्य र ज्ञानेन्द्रको जुहारी। आराजु र मन्जुलाई 8.5 करोड बुझाएको अडियो जाहेरवालाले नै दिएका थिए प्रहरीलाई। शरणार्थी प्रकरण बारेमा संसद तातेपछि एमालेले गर्यो विषयान्तर। कंग्रेस माओवादी आक्रामक। अब सुन्नुहोस् पुरा समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सांसद सूर्य थापा र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले नक्कली भुटानी शरणार्थी बनेर जान चाहनेहरू पनि अपराधी भएको भनेपछि शाहीले त्यसको प्रतिवाद गरेका हुन्। थापाले भनेका थिए कोही पनि नक्कली शरणार्थी बनेर जान चाहन्छन् भने उनीहरू पनि अपराधी हुन्। अपराधीका बारेमा रुवावासी नगरौं, दोषीमाथि कारबाही होस्, निर्दोषलाई नफसाइयोस्। लगत्तै राप्रपाका सांसद शाहीले त्यसको प्रतिवाद गर्दै नागरिकलाई नक्कली शरणार्थी बन्न बाध्य पार्ने दलहरूले उनीहरूलाई कारबाही गर भन्दै प्रश्न उठाएका थिए। शाहीले भने एउटा नागरिकलाई बाध्य पारेर नागरिकता त्यागेर 50-50 लाख तिरेर शरणार्थी बन्न बाध्य पारिएको छ। शरणार्थी बन्न बाध्य पार्ने दलहरू अहिले तिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने। जो संलग्न छन् तिनीहरूलाई कारबाही गरियोस्। जसले भुटानी शरणार्थी बनाउन बाध्य पारे तिनीहरूलाई कारबाही होस् भन्दै ज्ञानेन्द्र शाहीले संसदमै भनेका छन्। उच्च अदालत पाटनले काठमाडौँको कमलादी र आतिसार क्षेत्रमा भूमिगत गरिएको टुकुचा खोला नै भए पनि खोलामाथिको सम्पत्ति व्यक्तिगत सम्पत्ति ठहर गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौड्याल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले गत माघ 18 गते सुनाएको फैसलाको आज सार्वजनिक गरिएको पूर्णपाठमा टुकुचा खोला भएको भए पनि खोलामाथि रहेको घर जग्गा भने व्यक्तिगत सम्पत्ति भएको हुँदा राज्यले हस्तक्षेप गर्न नपाउने उल्लेख गरिएको छ। जग्गा जनी दर्ता प्रमाण पूर्जाबाट निवेदनमा उल्लेखित जग्गा निवेदकको हकको भन्ने देखिएको र सो
अवस्था बदर नभई यथावत कायम रहेको अवस्थामा निवेदकको सहमतिमा क्षतिपूर्ति नदिई सो जग्गामा रहेको संरचनामा असर पर्ने गरी कुनै पनि कार्य नगराउन फैसलामा भनिएको छ। काठमाडौँ महानगरपालिकाले गत भदौ 30 मा टुकुचा खोला उत्खनन गर्न थालेपछि काठमाडौँ महानगरपालिका 1 का विश्वप्रकाश साखले निजी सम्पत्तिमा हस्तक्षेप भएको उल्लेख गर्दै रोक्न आदेश माग गर्दै उच्च अदालतमा रिट निवेदन दर्ता गर्नु भएको थियो। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी प्रकरणमा नेपाली कांग्रेसकी सांसदद्वय आराजु राणा देउबा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको 1 मिनेट 3 सेकेन्डको अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका एक सदस्यबीच कुराकानी भएको देखिन्छ। प्रहरी उच्च स्रोतका अनुसार उक्त अडियो प्रहरीलाई पीडितले जाहेरी बुझाउँदा नै बुझाएको थियो र त्यसमा अनुसन्धान जारी छ। अहिले सार्वजनिक भएको भन्दा लामो अडियो आफू कहाँ आएको प्रहरी स्रोतले बताएको छ। हामीसँग सो अडियोको 30 मिनेट लामो वार्ता सुरक्षित छ भन्दै स्रोतले भन्यो। उक्त अडियोमा कुराकानी गर्ने गिरोहका 3 सदस्य पनि अहिले प्रहरी हिरासतमा रहेको र अनुसन्धान जारी रहेको स्रोतले बताएको छ। उक्त अडियोमा भनी जस्तो देउबा र खाँडलाई पैसा बुझाएको सत्य हो या होइन यकिन हुन बाँकी रहेको प्रहरी स्रोतले बताएको छ। विशेष गरी भुटानी शरणार्थी प्रकरणमा आराजु राणा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो प्रहरीसँग आएको छ भने अहिले अनुसन्धान भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नै पार्टीको समर्थन हुने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै लिङदेनले नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा सरकारले अघि बढाएको अनुसन्धानको प्रशंसा गरेका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविरमा भएको भनेको घोटालाको पनि अनुसन्धान गरी आफूलाई चोखो प्रमाणित गर्न चुनौती दिएका छन्। क्यान्टनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ। त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डङ्गुरमाथि बसेर शुद्धताको मन्त्र उच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई भन्दै उनले भनेका छन्। भ्रष्टाचारका घटनामाथिको अनुसन्धान देखाउनका लागि मात्र हुन नहुने लिङदेनले बताएका छन् भने यो देखाउनका लागि मात्र हुनु हुँदैन। यदि पुष्पकमल दाहालले सुनिश्चितताका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भयो भने यसमा कुनै पनि राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ भन्दै उनले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको निर्णय र पद्धति मन नपर्दा पनि धेरै समय मौन रहेको तर अब अति भएको बताएका छन्। उनले फेसबुकमा लेख्दै धेरै पटक प्रतिरोध गर्न खोजेको तर पार्टीको जिम्मेवारीमा रहेको सम्झिएर मौन रहेको, पार्टीभित्रै मत र अडान राखेको तर अहिले अति भएको बताएका छन्। उनले कुनै निश्चित घटना उल्लेख गरेका छैनन् तर पार्टीका निर्णय मन नपरेको, आफूले राखेका कतिपय विषयले प्रवेश नपाएको बेलामा प्रतिरोध गर्न मन लाग्दा पनि रोकिएको बताएका छन्। तर हरेक पटक सोचे म जिम्मेवारी लिएर बसेको छु, एउटा सीमा छ, त्यसैले कहिले मौन रहे त कहिले भित्रै आफ्ना मत र अडान राखे, लडे, साथीहरूलाई सम्झाए तर अब अति भयो। उनले फेसबुकमा यो कुरा लेखेका छन्। काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार आजदेखि हटाउन नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू राजी भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू र महानगरपालिका बीच आइतबार भएको छलफलमा आजदेखि महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू तयार भएको महानगरले जनाएको छ। महानगरका प्रहरी उपरीक्षक मनोज लामिछानेका अनुसार आज बिहान 8 बजेदेखि माइतीघर मण्डला र न्यू रोड क्षेत्रमा रहेका अव्यवस्थित तारहरू हटाइनेछ। महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई 15 दिने म्याद दिँदै 27 वैशाखभित्र अव्यवस्थित तार हटाउन भनेको थियो। विशेष गरी काठमाडौँका अव्यवस्थित तार आजदेखि हटाउन सुरु गरिने भएको छ। नेपाली कांग्रेसकी सांसद आराजु राणा देउबाले आफूमाथि लक्षित गर्दै संसदमै कुरा उठेको भन्दै नबिराएकाले नडराउने बताएकी छन्। भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति गम्भीर छौं भन्ने मेरो ठूलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्गित गरेर अनेक थरी प्रश्न उठेको छ र आज पनि प्रश्न उठेको पाएको छु। प्रतिनिधि सभाको आजको बैठकमा उनले भनिन्, एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सह्य हुँदैन। पुरुषले भनेको ठाउँमा मात्र नारी बस्नुपर्ने, उनीहरूले भनेको भाषा मात्रै हामीले बोल्नुपर्ने, उनीहरूले भनेको मात्र हामीले अभ्यास गर्नुपर्ने, त्योभन्दा अलिकति सार्वजनिक जीवनमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने यो चाहिँ परिस्थिति बनेको छ। जसले जति आलोचना गरे पनि मैले बिराएको छैन, म डराउन भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यहाँ भ्रष्टाचारको कुरा भइरहेको छ। आराजु राणाले भने नारीको विषयलाई लिएर वाद विवाद गरिरहेकी छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी विरुद्ध क्याम्पेन लान खोजिएको भन्दै आक्रोश पोखेका छन्। आज बसेको संसदीय दलको बैठकमा उनले उक्त प्रकरणमा व्यक्ति दोषी हुन सक्ने तर पार्टीलाई नै मुस्न खोजेको बताएका छन्। आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर यस विषयमा कुनै दबाब पनि नदिएको उनले बताएका छन् र आफूसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले शरणार्थी प्रकरणमा कसैको दबाबमा पर्दैन भनेकामा प्रश्न पनि गरेका छन्। म प्रचण्डलाई भन्न चाहन्छु, पछि हट्नुहोस् कसले भन्यो, झुक्नुहोस् कसले भन्यो, दबाबमा पर्नुहोस् कसले भन्यो, कसले दबाब दियो, मैले उहाँलाई कसैलाई बचाइदिनुहोस्, छानबिन नगरिदिनुहोस्, होलो खुकुलो गरिदिनुहोस्, छाडिदिनुहोस् भने मैले त भनेको छु कडाइका साथ छानबिन गर्नुहोस्, कारबाही गर्नुहोस् दलको बैठकमा भने भन्दै उनले बताएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दामा संलग्न भएको आरोपमा अदालतबाट पक्राउ पूर्जी जारी भएका सांसद टोपबहादुर रायमाझी भारत भागेको आशंका गरिएको छ। वैशाख 20 गते साँझसम्म सम्पर्कमा रहेका रायमाझी त्यसपछि सम्पर्कमा रहेका छैनन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दामा संलग्नहरूको खोजी गर्ने क्रममा नेकपा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझीको नाम पनि मुछिएको थियो। गत चैत 12 गते पक्राउ परेका आरोपी सानु भण्डारीको डायरीमा रायमाझीलाई दिएको रकमको विवरण भेटिएको थियो। रायमाझीका छोरा सन्दीप रायमाझी भने पक्राउ परिसकेका छन्। यद्यपि टोपबहादुर रायमाझी भने भारत भागेको आशंका गरिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हत्या आरोपमा लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बित भएको बारेमा प्रतिनिधि सभालाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को 3 बमोजिम सांसद कोइरीलाई वैशाख 19 गते निलम्बित गरी सूचना टाँस भएको बारेमा जानकारी गराएका हुन्। यसअघिको संसद अधिवेशनको अन्तिम बैठकमा सांसद कोइरी बिरामी भएर बैठकमा आउन नसकेको जानकारी सभामुखले प्रस्तुत गरेपछि एमाले बाहेक दलका सांसदले आपत्ति जनाउँदै बैठक अवरुद्ध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले अर्को अधिवेशनमा यसबारेमा निर्णय गर्ने प्रतिबद्धता जनाएपछि बैठक सुचारू भएको थियो। यद्यपि सभामुख घिमिरेले सांसद लक्ष्मी महतो कोइरी निलम्बित भएको सूचना संसदमा सुनाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय देशमा देखिएको नक्कली भुटानी शरणार्थी प्रकरणको सही ढङ्गबाट छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। संवैधानिक निकायहरूलाई सबल नबनाएसम्म ती प्रकरणहरू तार्किक निष्कर्षमा पुग्न नसक्ने उनको दाबी छ भने आज काठमाडौँमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष भट्टराईले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि विकास निर्माणको काम तीव्र गतिमा हुन नसक्दा आर्थिक सङ्कटहरू देखा परेको समेत बताएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले नक्कली शरणार्थी प्रकरणका अभियुक्तको बयान फेर्न दबाब दिने काम भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले मुख्य व्यक्तिलाई उन्मुक्ति दिन अभियुक्तहरूको बयान फेर्ने प्रयास गरिरहेको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रसँग पनि शरणार्थीको विषय जोडिएकाले अभियुक्तहरूलाई भेट्न जाँदा उनीहरूको बयान फेर्ने प्रयास भइरहेको थाहा पाएको उनले खुलासा गरेका छन्। मेरो क्षेत्रसँग केही सम्बन्धित केस भएकाले के रहेछ भनेर बुझ्नका लागि थानामा राखिएका मान्छेलाई भेट्न गएको थिए। सांसद शर्माले भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नक्कली शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्रीमाथि समेत छानबिन गर्नुपर्ने माग राखेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले त्यति बेलाको सिङ्गो सरकार नै यो प्रकरणमा लागेको दावी गरे। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए भने गृहमन्त्री रामबहादुर थापा बादल रहेका थिए। उनले भने अब केपी ओलीको पनि छानबिन हुनुपर्छ, केपी ओलीमाथि समेत छानबिन गर्ने मेटमणि चौधरीले माग गरेका हुन्। उहाँ पनि मसिएको भए उहाँलाई पनि कारबाही गर्नुपर्ने उनको माग रहेको छ। करिब 7.5 महिनादेखि शीतल निवासमा अलपत्र नागरिकता विधेयकमाथि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्श थालेका छन्। आफ्नो सन्देशसहित एकपटक फर्काएको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेर पुनः पेश गरेपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरी छाडेकी थिइन्। त्यही विधेयक अघि बढाउने बारेमा राष्ट्रपति पौडेलले छलफल गरेका हुन्। आज राष्ट्रपतिज्यूले महाधिवक्तासँग यसबारेमा परामर्श लिनुभयो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने मुलुकमा रहेका केही जल्दा बल्दा विषयको संवैधानिक अवस्था बारेमा परामर्श भयो भन्दै बताउनु भएको छ। नागरिकता विधेयकमा पनि राष्ट्रपतिले परामर्श थालेका छन्। काठमाडौँ महानगरपालिकाले सडक किनारामा पार्किङ गर्न नदिएपछि ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरू आफैले पार्किङ बोर्ड राखेर ट्याक्सी पार्किङ गरेर विरोध जनाएका छन्। महानगरका विभिन्न क्षेत्रमा ट्याक्सी व्यवसायीहरू विरोध जनाउँदै आफैले पार्किङ लेखेको स्ट्यान्ड राखेका छन् भने ट्राफिक प्रहरीका अनुसार ट्याक्सी चालकहरूले राखेका स्ट्यान्ड हटाउन खोज्दा केही बेर तनाव सृजना भएको थियो। ट्राफिक प्रहरी सहित नेपाल प्रहरीले बल प्रयोग गर्न खोजेपछि
1 घण्टा मैतीदेवी चोकमा सडकमै व्यवसायीहरूले ट्याक्सी तेर्साएका थिए। त्यसपछि अहिले मैतीदेवीमा करिब 25 वटा ट्याक्सीहरू एक साइडमा पार्किङ गरेर आवागमन गर्ने अन्य सवारीलाई छिरेका छैनन् भने 1 घण्टा अवरुद्ध गरेपछि 5 जना ट्याक्सी व्यवसायीहरू ट्राफिक प्रहरी सहित महानगरपालिकामा वार्ताको लागि गएका छन्। व्यवसायी तथा सांसद विनोद चौधरीले निजी क्षेत्र हतोत्साहित भएको बताएका छन्। लगातार 3 त्रैमासिक आर्थिक वृद्धि दर ऋणात्मक भएको बताउँदै चौधरीले आर्थिक मन्दी हुने बताएका छन्। यसअघि आर्थिक वृद्धि दर ऋणात्मक हुँदा पनि तुलनात्मक रूपमा राजस्व नघटेको भन्दै उनले चालु आर्थिक वर्षको 10 महिना 20 दिनमा लक्ष्यको 51% मात्रै राजस्व उठेको बताएका छन्। बलिउड अभिनेता आमिर खान नेपाल आएका छन्। आइतबार बिहान 10 बजे विस्तारा एयरलाइन्सको विमानबाट उनी काठमाडौँ आइपुगेको आगमन स्रोतले हामीलाई जानकारी दिएको छ। उनी बुढानीलकण्ठ स्थित विपश्यना ध्यान केन्द्रमा ध्यान गर्न र कार्यक्रममा सहभागी हुन आएको विपश्यना ध्यान केन्द्रका एक कर्मचारीले बताएका छन्। आमिर 10 दिनसम्म ध्यान केन्द्रमा रहने उनले बताएका छन्। प्रदर्शनको 3 दिनमै फिल्म ज्याकी आइएम 21 ले क्लाइमेक्समा परिवर्तन गरेको छ। अब फिल्म हेर्ने दर्शकले क्लाइमेक्सलाई नयाँ स्वरूपमा देख्न पाउने निर्देशक भेनसा राई राणाले जानकारी दिनुभएको छ। दर्शकले क्लाइमेक्स अपूर्ण भएको भन्दै त्यसलाई परिवर्तन गर्न सुझाएको रेणसाले बताएकी छन्। हामीले दर्शकको मागलाई ध्यानमा राखेर क्लाइमेक्समा परिवर्तन गरेका छौँ। परिवर्तित क्लाइमेक्सलाई दर्शकले मन पराउनु भएको छ। उनले भनिन्, दर्शकले फिल्मलाई पूर्ण रूपमा मन पराउनु भएको छ। क्लाइमेक्समा आएको गुनासोलाई समेत हामीले परिवर्तन गरेका छौँ भन्दै उनले बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सुनिश्चितताका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा आयोजित पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सञ्चार संस्था र सञ्चारकर्मीको संस्थागत तथा भौतिक सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सञ्चार क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले पहल गरिरहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह नै मान्यता प्रदान गरी संरक्षण गर्ने नीति लिएको बताएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा आफू संलग्न भएको पुष्टि कसैले गरी राजनीतिक जीवनबाट बाहिर निस्कने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै खतिवड़ाले भने, मेरो नाम र पूर्व प्रधानमन्त्रीको नाम राखेर समाचार आएका छन्। फलानाको पनि नाम अथवा फलानाको पनि छानबिन हुनुपर्छ भनेर यदि कहीँबाट पुष्टि भयो वा म संलग्न छु भने सजाय भोगेर राजनीतिक जीवनबाट बाहिरिन तयार छु भन्दै उहाँले बताउनुभयो। उनले यो प्रकरणमा मुछिएका नेताहरूलाई लुकाउनेलाई के कारबाही हुन्छ भनेर पनि प्रश्न गरेका छन्। लहरो तान्दा पहरो थर्कन्छ भने जस्तै प्रधानमन्त्रीकोमा म्याउ म्याउ गर्दै जोगाउने कामको अन्त्य होस् भन्दै उनले भनेका छन्। कर्णाली प्रदेश सरकारले मुगु कारमा गाउँपालिका 2 मुगुको च्यारको लेकमा हिउँ पहिरोमा परेकाहरूको खोजी उद्धार आज सोमबारदेखि गर्ने भएको छ। आइतबार ढिला भएकाले प्रदेश सरकारले आज बिहान हेलिकप्टरबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितको खोज उद्धार टोली घटनास्थलमा पुर्याउने तयारी गरेको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले घटनाका बारेमा तत्काल जानकारी हुन नसकेकाले खोज उद्धार कार्यमा ढिलाइ भएको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारदेखि सुरु भएको 14औं अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। बैठकमा नेकपा एमालेका देवेन्द्र दाहालले नक्कली भुटानी शरणार्थी सम्बन्धी हल्ला बन्द गरी छानबिनका लागि गठन भएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन् भने झापाका विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा केही दिनअघि पार्टी अध्यक्षको टोलीलाई लक्षित गरी भएको ढुङ्गामुढाको प्रयासका घटनाको छानबिन नभएकोमा आलोचना गर्दै उनले प्रतिपक्ष विरुद्धमा सरकार खनिएको समेत आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली शरणार्थी ठगी प्रकरणमा मुछिएका एमाले सचिव टोप बहादुर रायमाझीलाई इमानदारीताका साथ बुझाउन एमालेलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद सापकोटाले प्रधानमन्त्री प्रचण्डले बोलेका कुरालाई एमालेले विषयान्तर गर्न खोजेको भन्दै भ्रष्टाचारीलाई कारबाही गर्न प्रतिबद्ध हो भने टोप बहादुरलाई बुझाउन आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय अनुसन्धान आयोगले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले पार्टीको सिद्धान्त, आचरण र पार्टी विधानको विपरीत हुने गरी सञ्चार माध्यमहरू र सामाजिक सञ्जालमा अभिव्यक्ति दिए कारबाही हुने चेतावनी दिएको छ। केही नेताहरूले गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिएको र तिनी कुराहरूलाई प्रतिगामी तत्त्वहरूले उछालिरहेको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अध्यक्ष शिवबहादुर देउजाले जारी गरेको विज्ञप्तिमा आफ्ना फरक मत र विचारलाई पार्टीको आफू सङ्गठित रहेको कमिटीको बैठकमा राख्ने छलफल र बहस चलाउन समितिले आग्रह गरेको छ।
कैलालीको लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवाल हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका नवीन रावलले अदालतमा आत्मसमर्पण गरेका छन्। गत वर्षको कार्तिक 13 गते टिकापुर नगरपालिका 1 मा बडुवालको हत्या भएको थियो। घटनापछि फरार रहेका रावलले आइतबार जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वृद्धि हासिल गर्न सरकार पूर्ण सक्रियताका साथ लागि परिरहेको बताएका छन्। विभिन्न चुनौतीहरूका बावजुद अहिले देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधारोन्मुख हुँदै गएको पनि उनले बताएका छन्। नेपाल बिजनेस समितिलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा देखिएको अथवा विगतमा समस्या जस्तो अहिले पनि समस्या नरहेको बताएका छन् र साथमा आर्थिक वृद्धि हासिल गर्न सरकार सक्रिय छ भन्दै प्रचण्डको भनाइ छ। नक्कली कागजात देखाएर नेपाली नागरिकता लिएको आरोपमा पक्राउ गरी प्रहरीले आइतबार 10 जना भारतीय नागरिकलाई सार्वजनिक गरेको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष टोलीले शनिबार पक्राउ गरेको थियो भने भारतीय नागरिकहरूको समूहले नेपालका लागि विभिन्न जिल्लाका प्रशासन कार्यालयमा झुट्टा विवरण पेश गरी नागरिकता लिएको गोप्य सूचनाको आधारमा प्रहरीले 3 महिना अघि अनुसन्धान अगाडि बढाएको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।